समय अनुसार आफूलाई व्यवस्थित गर्ने धेरै सूत्रहरू छन्। त्यसमध्ये महत्त्वपूर्ण 5 सूत्रमा चर्चा गरौँ। पहिलो समय व्यवस्थापनको सूत्र। हामी अगाडि आएका कामहरूमध्ये जुन काम सबैभन्दा बढी चुनौती छ अथवा जुन काम गर्दा दुःख पाइन्छ, दुःखको अनुभव हुन्छ, ती कामलाई स्वाभाविक रूपमा पन्छाउँछौँ। हाम्रो शरीरले पनि मान्दैन, मनले पनि मान्दैन। सकभर सुख पाउने काम खोजी गर्छौँ। सजिलो काम के, जुन काम गर्दाखेरि कुनै प्रकारको दुःख कष्ट उठाउनु पर्दैन, त्यस्तो सजिलो काम चाहिँ छनौट गर्छौँ। अलिकति चुनौतीपूर्ण काम आयो भने भइहाल्यो, यो नगरौँ, छोडिदिन्छौँ। त्यसपछि पछि गएर पछुताउँछौँ, यस्तो कतरी गर्नुपर्ने रहेछ, यो काम गरिएन, आँट गरिएन, गडबडै भयो, अनि मनमा कुरा खेल्न थाल्छ। त्यसपछि हामी तनावमा जान्छौँ। जुन व्यक्तिको मन अशान्त भयो, तनाव आयो, त्यो व्यक्तिको त समय आफै खेर जान्छ। अब उसको अधिकांश समय नकारात्मक सोच, नकारात्मक विचार गर्नमै खर्च हुन्छ। उसले आफूलाई उत्पादनशील कर्ममा लगाउनै सक्दैन, ठिक ढङ्गले काम गर्न सक्दैन। त्यसकारण बुझ्नुपर्ने कुरा के हो भने, जुन काम सबैभन्दा चुनौतीपूर्ण छ त्यसैमा पहिला हात हाल्ने, त्यसले ऊर्जा दिन्छ। त्यो काम सफल भए पनि ऊर्जा आउँछ, आहा क्या मैले गरेँ, शक्ति आउँछ भित्रबाट। र अरू काम गर्दा पनि ठिक काम ठिक समयमा गरिन्छ। उत्साहजनक विचारहरू आउँछन्, नकारात्मक हीन भावना बन्द हुन्छ। र चुनौतीपूर्ण सबैभन्दा गाह्रो काममा असफल भए पनि आफ्नो ऊर्जा घट्दैन, बढ्छ। मनमा के लाग्छ भने, ओहो यति ठुलो चुनौतीपूर्ण भएर, यति गाह्रो काम भएर पो मैले सकिनँ त, झन्नै यो त सिद्ध्याउन लागेको थिएँ भनेपछि योभन्दा अलिकति सजिलो भइदियो त म पार भइहाल्थेँ, म गरिहाल्थेँ। आफ्नो आँट जस्ताको तस्तै बन्दछ। र जुन व्यक्तिसँग काम गर्ने आँट छ, उत्साह छ, उमङ्ग छ भित्रबाट, त्यो व्यक्तिको समय व्यवस्थित हुन्छ। उसले समय अनुकूल आफूलाई प्रयोग गरिहाल्छ। उसको समय बेकारमा खेर जाँदैन। त्यस्ता व्यक्तिहरूको समय चिन्ता गरेर, गुनासो गरेर, अरूलाई दोष दिएर समय व्यतीत हुँदैन। त्यसकारण समयको व्यवस्थापनको लागि अथवा समय अनुकूल आफूलाई व्यवस्थित गर्नको लागि चुनौतीपूर्ण कामलाई नै प्राथमिकता दिनुपर्छ। जुन काम गर्दा शरीरमा पीडा हुन्छ, दुःख हुन्छ, भए पनि होस्। किनभने हामीले बुझेका छौँ, देखेका छौँ, जसले पहिला दुःख गर्छ अनि पछि सुख पाउँछ। सुखको लागि सुखै छान्ने होइन, सुखको लागि सुरुमा दुःख, अलिकति श्रम। हुन त हामीहरू दुःख भनेको श्रमलाई दुःख भन्छौँ। श्रम गरेर दुःखी कोही हुँदैन, श्रम गरेर सुख मात्रै हुन्छ। जस्तो बिहान उठेर दौडिनु पर्यो भने दुःख, ओहो कहाँ दौडिने, बिहान सुत्न कस्तो सुख, बिहान सुतिरहन पाइयो 7-8 बजेसम्म भने कस्तो रमाइलो। कसैले 5 बजेर जा, दौडिन जा भन्यो भने, व्यायाम गर्न जा, योग गर्न जा, प्राणायाम गर्न जा भन्यो भने दुःख। तर कुनै व्यक्तिले दुःख छान्यो, शारीरिक दुःखै छान्यो, ल जा म दौडिन्छु, म व्यायाम गर्छु, म योग ध्यान प्राणायाम गर्छु भन्यो, बिहानै उठ्यो। उठ्न त गाह्रो थियो, तर यसले कति सुख लिएर आउँछ। सुरुवातको दुःखले सुख ल्याउँछ, तर हामी सुख खोज्छौँ अनि दुःखमा फस्छौँ। जुन व्यक्ति 7-8 बजेसम्म सुत्यो, तत्कालको तत्क्षणको सुख खोज्यो, त्यो व्यक्तिले जीवनलाई सदा दुःखतिर चिनेर गयो। अब रोगी हुन्छ, बिरामी हुन्छ, अब समस्या
शरीरमा मनमा सुरु भइहाल्छ। त्यसकारण अगाडि आएको कामहरू दुःखपूर्ण काम छ, चुनौतीपूर्ण काम छ, त्यसलाई चाहिँ प्राथमिकता दिने। अगाडि आएको तत्कालको सुखलाई होइन, दीर्घकालको सुखलाई चाहिँ हेर्ने। दुई प्रकारका सुख हुन्छ, एउटा तत्क्षण पाइने सुख जसको लागि हामी काम गर्छौँ, अर्को अलि पछि आउने सुख जसको लागि हामी काम गर्छौँ। त्यसकारण तत्क्षणको सुखलाई होइन, एकछिन पछिको सुखलाई खोजौँ। किनभने सुख आफै आएको सुख काम लाग्दो रहन्छ कि बनाएको सुख चाहिँ काम लाग्दो रहेछ। आफूले बनाएको सुख दीर्घकालिक हुन्छ, काम लाग्छ। आफूले नगरिकन बिना श्रम बिना मेहनत त्यत्तिकै आएको सुख चाहिँ काम लाग्दैन। यो त्यत्तिकै उम्रिएको झार जस्तै हो, यो नाबो बिरुवा जस्तो हो। आफूले रोपेको बिरुवा मात्रै काम लाग्छ, आफै उम्रिएको झारहरू काम लाग्दैन। बिना मेहनत आएको कुनै पनि काम लाग्दो रहन्छ। बिना मेहनत जेसुकै प्राप्त होस् त्यसले हाम्रो विकास गर्दैन। मेहनतबाट जे पनि प्राप्त हुन्छ त्यसले मात्रै हाम्रो विकास गर्छ। त्यसकारण जहिले पनि दुःखदायी काम अथवा चुनौतीपूर्ण कामलाई महत्त्व दिने। यसले हाम्रो समय व्यवस्थापन गर्नको लागि अथवा समय अनुकूल आफ्नो व्यवस्थापन गर्नको लागि धेरै ठुलो मद्दत पुर्याउँछ। दोस्रो, हामी जुन सामानहरू छ नि, आफूले राख्ने सामानहरू ठिक सामान ठिक ठाउँमा राख्दैनौँ र त्यो सामान खोज्दा खोज्दै हाम्रो समय गइसकेको हुन्छ, हामीलाई थाहै हुँदैन। जरुरी काम छ, छिटो गर्नु थियो, पुग्नु थियो समयमा, तर खोजिया बेला सामान पाइन्न। अनि के गर्नु? यता खोज्यो पाइन्न, उता खोज्यो पाइन्न। सामान खोज्दा खोज्दै समय गएर जहाँ जति बेला पुग्नु पर्ने हो नपुगेको, जुन काम जति बेला गर्नु पर्थ्यो त्यो नगरेका धेरै उदाहरणहरू छन्। र कहिलेकाहीँ त कस्तो हुन्छ भने त्यो सामान नभइकन काम हुँदैन। जुन काममा जानुपर्ने हो त्यो सामान नलगे काम हुँदैन। अब समयमा सामान भेटिएन, नभेटेपछि के गर्न त? अनि कामै गर्न नगएर चुपो लागेर घर बस्नु परेका दिनहरू पनि छन्। यसरी समय खेर जान्छ। त्यसकारण के गर्नुपर्छ? जुन सामान जहाँ राख्ने हो त्यहीँ राख्नुपर्छ। सबैको आफ्नो स्थान हुन्छ, सबैलाई ठाउँ दिनुपर्छ। कुन सामानको ठाउँ कुन हो पहिल्यै तय गर्नुपर्छ। हेर्नुहोस् त, हामी कुनै पुस्तकालयमा गयौँ, कुनै पसलहरूमा गयौँ भने पसलमा कति धेरै सामान हुन्छन्। ओहो, हेऱ्यो भने सामानको त बजार हुन्छ, त्यहाँ धेरै सामानहरू छन्। ठुला ठुला दराजहरू, सब साना साना सामानहरू टक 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 राखेको छ। त्यहाँ गएर माग्नुभयो, मलाई फलानु सामान चाहियो भन्यो भने दिने मान्छेलाई 1 मिनट पनि लाग्दैन। जान्छ टक्क त्यो सामान भएको ठाउँमा झिकेर ल्याएर टक्क दिन्छ। कसरी थाहा पायो होला कुन सामान कहाँ छ? किनभने उनीहरूले सामानको व्यवस्थापन गरेर जाने छ। कुन सामान कुन र्याकमा राख्ने थाहा छ उनीहरूलाई। त्यही ठाउँमा राखेको हुन्छ। सामान माग्न पाएको छैन, उनीहरू त्यहाँ जान्छन्, टक्क दिन्छन्। यदि त्यहाँ भद्रगोल जुनसुकै सामान जता पनि राखे भए कतिवटा खोजेर साध्य लाग्थ्यो होला। कुन सामान कहाँ छ कसरी दिन्थ्यो होला पसलेहरूले? होइन, उनीहरूले जुन सामान जहाँ राख्नुपर्ने त्यही राखेका छन्। त्यसकारण भन्न पाएको छैन, टक्क निकालेर दिन्छन्। त्यसै गरी हामीले पनि आफ्नो सामानहरू घरमा कहाँ राख्ने, कुन सामान कहाँ राख्ने, कुन सामानको ठाउँ कहाँ हो, त्यो ठाउँ पहिल्यै तय गरेर ठिक ठिक ठाउँमा आफ्ना सामानहरू राख्यौँ भने कहिल्यै पनि समय खेर जाँदैन। व्यवस्थापन भइहाल्यो समयको। जे चाहियो आफूले राखेका ठाउँमा गयो, टक्क झिक्यो, गयो, भनेको बेलामा हुन्छ। समयको व्यवस्थापन गर्ने तरिका यसै गरी मिलाउनु पर्छ। अर्को, तेस्रो सर्वाधिक महत्त्वपूर्ण, हाम्रो समय जुन काम गर्न आवश्यक थिएन त्यसमा खर्च भइरहेको छ। जहाँ आवश्यक थियो त्यो छुट्यो, अत्यावश्यक कामहरू छुटे, अनावश्यक कामहरूमा चाहिँ हाम्रो ध्यान गयो, समय खर्च भयो। यस्तो अवस्था छ। र अहिलेको यो अवस्था चाहिँ सबैभन्दा बढी
सोसल मिडियाले लिएको छ। जुन बेलामा यो मोबाइल नचलाए पनि हुन्थ्यो, अरू सोसल मिडियाहरू प्रयोग नगरे पनि हुन्थ्यो, त्योभन्दा महत्त्वपूर्ण काम थियो। तर हामी मोबाइलमा झुमेर बस्छौँ, ल्यापटपमा झुमेर बस्छौँ, कम्प्युटरमै बस्छौँ र त्यहाँ बसेर मैले के गरिरहेको छु भन्दा सामान्य कसैसँग गफ गरिरहेको छु या त्यत्तिकै मनोरञ्जन गरिरहेको छु र चाहिने जुन काम गरिहाल्नु पर्ने काम थियो त्यो चाहिँ छुट्यो। सबैभन्दा ठुलो समस्या यहाँनिर छ। यसले हाम्रो समय सब गडबड गरेको छ। ठिक छ, सोसल मिडिया नचलाउनु होइन, चलाउनु, तर सबैको प्रयोजन हुन्छ के, किन गरिराखेको छु भन्ने त थाहा पाउनु पर्यो नि, र त्यसलाई कति समय दिने भन्ने पनि थाहा पाउनु पर्यो। किनभने मैले के को लागि यो मिडिया प्रयोग गरिरहेको छु, के को लागि गरेको छु भन्ने थाहा पायो भने चाहिँ त्यो काम सकिने बित्तिकै बन्द हुन्छ। तर के को लागि भन्ने नै थाहा छैन। मोबाइल चलायो, जे भेटिन्छ त्यही हेऱ्यो, कहिले च्याट गरेर बसेको छ, कहिले फेसबुकतिर गएको छ, कहिले के गरेर बसेको छ। दुनियाँ छ, धेरै छ। अब चलाउन थाल्यो, केमा कहाँ गयो, अब कति समय गयो थाहै छैन। किन थाहा छैन भने उसलाई त्यो चलाउनुको प्रयोजन नै थाहा थिएन। मैले किन चलाइरहेको छु, के काममा प्रयोग गरिरहेको छु, त्यो कामै थिएन। बिना काम त्यत्तिकै अनायासै उसले गरेको थियो। यसमा चाहिँ समयको अत्तो हुँदैन। 1 घन्टा बित्यो, 2 घन्टा बित्यो, थाहै हुँदैन। अनि ती झुम्मेर बसेको छ, चाहिने कुराहरू छुटे, गर्नुपर्ने कामहरू छुटे। अब गडबड छ, अब बिग्रियो काम, अब समय सबतिर चौपट भयो, समयको व्यवस्थापन हुन सकेन। यो प्रयोजनको लागि गर्दैछु। कसैलाई मलाई आज फोन गर्नु छ, खोइ मोबाइल देऊ, मलाई फोन गर्नु छ, फोन गऱ्यो नि, कुरा गऱ्यो, बस सकियो। कसैलाई केही म्यासेज दिनु छ, लेख्यो, म्यासेज पठायो, बस सकियो। कुनै ठाउँमा के रहेछ भनेर हेर्नु छ, सर हेऱ्यो, हेरेपछि सकियो। जे गर्ने हो, मैले यो प्रयोजनको लागि यति कुरा गर्न आवश्यक थियो, त्यो आवश्यकता पूर्ति गर्न अथवा यति काम सक्नको लागि मैले गरेँ, गर्यो, सकियो। त्यो टाइम आफूले हेर्नुपर्छ। समय हेर्नुभन्दा पनि महत्त्वपूर्ण चाहिँ के हो भने के को लागि, किन म गर्दैछु। जे पनि हामी काम गर्छौँ, किन भन्ने प्रश्न उठाउनुपर्छ। म जे गरिरहेको छु कि किन गर्दैछु र यसबाट मलाई के प्राप्त हुन्छ, के को लागि गर्दैछु, किन, के पाउनलाई, के को लागि म गर्दैछु, यति प्रश्न उठाएर भने समयको आफै व्यवस्थापन हुन्छ। कुनै पनि काम नगर्नु होइन, गरे हुन्छ, तर प्रयोजन चाहिँ थाहा पाउनुपर्छ। यो काम गरेर मलाई यति उपलब्धि हुन्छ त्यो थाहा पाउनुपर्छ। अनुपलब्धि हुने, केही पनि उपलब्धि नहुने कामहरूमा झुम्मिएर बस्नु चाहिँ समयको व्यवस्थापन नगर्नु हो, अथवा समयलाई बिगार्नु हो, अथवा समयको दुरुपयोग गर्नु हो। आफूले धेरै समयको पाएको छैन नि। यो जीवनमा हामीले कति समय पाएका छौँ र कति दिन पाएका छौँ। धेरै दिन हामीसँग छैन। यो जति दिन पाएका छौँ यसलाई 100% सदुपयोग गर्नुपर्छ। पाएको समयलाई सदुपयोग गर्नु नै समयको ठिक व्यवस्थापन हो। त्यसकारण यो सोसल मिडियाहरूमा बढी झुम्मिएर बस्दाखेरि पनि समस्या आएको छ। यसले त्यति मात्रै होइन, यो प्रयोजन सहित मैले अहिले जे पनि चलाइरहेको छु, किन चलाइरहेको छु, यसको प्रयोजन के हो र यहाँबाट के प्राप्त गर्न चाहन्छु, त्यति ध्यानमा दिएर चलायो भने चाहिँ यही कुरा फाइदाजनक हुन्छ, उपलब्धिमूलक हुन्छ। र किन चलाइरहेको छु थाहा छैन, त्यति चलाउन मन लाग्यो, बस चलाइरहेको छु। कति समय चलाउँछु त्यो पनि थाहा छैन, के चलाउँछु त्यो पनि थाहा छैन। त्यसरी त्यो अन्धाधुन्दा अगाडि बढ्यो भने चाहिँ यसले बिस्तारै समय त गयो, यसले मानसिक समस्या लिएर आउँछ। मान्छे एकोहोरिन्छ, त्यसमा मात्रै लागिरहने, उसको सबैतिर जाने मस्तिष्क एकातिर एउटै काममा त्यहाँ लागिरहँदाखेरि मानसिक समस्या आउँछ। र अहिले धेरै मानिसहरू सोसल मिडियाकै कारणले
धेरै मान्छेहरू मानसिक समस्यामा गएका छन्, औषधि प्रयोग गरेर बस्नु परेको छ। अब धेरै मान्छेहरू गेम खेलिरहेका छन्, गेम आइरहेको छ, कुनै प्रकारको खेल। अब मोबाइल लियो, मोबाइलमा खेल्न बस्यो, कति बेरसम्म खेल्ने भन्ने उसलाई थाहै छैन। गरेछ कोही मान्छेहरू बेलुका साँझमा खेल्न बसेको छ, खाना खाएर बेलुका सुरु गर्यो भने बिहान उज्यालो हुन्जेलसम्म पनि खेलिरहेका हुन्छ। रातभरि पनि बच्चाहरू त्यो एक प्रकारको कुलतमा गएका धेरै उदाहरणहरू छन् र यसले पुरै मानसिक विचलन लिएर आउँछ। त्यसकारण खेल खेल्नुको पनि उद्देश्य हुन्छ। म यो किन खेल खेलिरहेको छु र यो खेल खेलेर के सिक्न चाहिरहेको छु, के म चाहन्छु, यसबाट के प्राप्त गर्न चाहन्छु, के जान्न चाहन्छु, यो उद्देश्य सहित गेम खेल्यो भने फेरि यसले चाहिँ अप्ठ्यारोमा लैजाँदैन, अप्ठ्यारो पर्दैन र समय सीमा हुन्छ। त्यो सीमा पुगेपछि मैले यति सिकेँ, यो गेम खेल्दै थिएँ, यति सिकेँ, बस भयो, छोडिदिएँ, आजको लागि यति पुग्यो भन्छ, उसले छोडिदिन्छ। अब होइन भने त्यसैमा झुम्मिएर मात्रै बस्यो, अब असीमित भयो, यसले समस्या बनाउँछ। अर्को चौथो, समय व्यवस्थापनको लागि निन्द्रा। कति मानिसहरू धेरै आवश्यकताभन्दा बढी सुतेर समय व्यतीत गरिरहेका छन्। बेलुका पनि सुत्यो 8-9 घन्टासम्म, बिहान ढिलासम्म सुत्ने, 9 घन्टा 10 घन्टा सुत्ने पनि छन्। कति मानिसहरू भन्छन् 8 घन्टाभन्दा बढी, 8 घन्टाभन्दा कम सुतेर पुग्दैन, 8 घन्टा चाहिँ सुत्नै पर्छ। कति मान्छे त दिउँसो पनि सुत्ने छन्। अब यो आवश्यकताभन्दा बढी सुतेर पनि मानिसहरूले समय खर्च गरिरहेका छन्, जुन खर्च गर्न धेरै जरुरी थिएन। तर विश्रामको लागि पनि समय चाहिन्छ। सामान्यतया 24 घन्टामा 8 घन्टा सुत्नु अत्यन्तै उपयोगी छ। 8 घन्टा सुत्नै पर्छ। 8 घन्टाभन्दा कमको सुताइले पुग्दैन, ठिक हो। तर कति मानिसहरूलाई हामीले देखेका छौँ 3 घन्टा 4 घन्टा 5 घन्टा सुतेर पनि यिनीहरूलाई पुगेको छ। 5-6 घन्टा सुत्यो पर्याप्त, त्योभन्दा बढी उसलाई आवश्यक छैन। कति मानिसहरूलाई त 3 घन्टा सुते पनि पुग्छ। यो राज के होला? उनीहरूलाई चाहिँ 3 घन्टा सुतेर पुग्ने, हामीलाई चाहिँ 8 घन्टा 9 घन्टा सुते पनि नपुग्ने। हाम्रो चाहिँ निन्द्राको लागि यत्रो समय खर्च हुन्छ, उनीहरूको थोरै समय खर्च गरेर पनि पुरा निन्द्रा पाउँछन्। कारण के होला? कारण हो ध्यान। ध्यानको अभ्यास गर्यो भने 20 मिनट पनि ठिक तरिकाले ध्यान गर्यो भने 2 घन्टा 3 घन्टाको निन्द्रा पुग्छ। ध्यान एक प्रकारको निन्द्रा हो। निन्द्रा र ध्यानमा धेरै ठुलो फरक छैन। होसमा निदाउनुलाई ध्यान भनिन्छ। ध्यान भने के हो? होसमा निदायो। निदाउनु चाहिँ निदायो, तर म निदाइरहेको छु थाहा छ उसलाई। बाहिर के भइरहेको पनि थाहा छ, आफूसँग भित्र के भएको थाहा छ, सब कुराको जानकारी छ, तर स्थिर छ, निदायो। मानिस स्थिर भएर बस्यो कि निन्द्रामा गइ नै हाल्छ। यो प्रकृति हो। चुपचाप लागेर शरीरलाई स्थिर राखेर बस्यो भने या त ध्यानमा जान्छ या निन्द्रामा जान्छ। निन्द्रामा जानु भनेको चाहिँ बेहोसमा जानु हो। सुत्यो, होस चाहिँ भएन, पुरै बेहोसी भयो भने त्यो निन्द्रा भयो। सुत्यो तर होसमा रह्यो भने ध्यान भयो। दुइटै एक प्रकारको ध्यान हो। राति हामी सुत्छौँ, त्यो सुताइ पनि ध्यानमै हो। बेहोसको ध्यान, बेहोसीको ध्यानलाई निन्द्रा भनियो, होसको निन्द्रालाई ध्यान भनियो। आखिरी कुरा एउटै हो। र होसमा यदि निदाउन सक्यो भने 20 मिनट मात्रै पनि होसमा निदायो अथवा ध्यानस्थ भयो, 3 घन्टाको 4 घन्टाको निन्द्रा पुग्छ। त्यसकारण जुन व्यक्ति ध्यानस्थ हुन्छ, आफ्नो लागि ध्यानको लागि समय छुट्याउँछ, कमसेकम योगासन, प्राणायाम र ध्यान सहित 1 घन्टा 1.5 घन्टाको जसले समय छुट्याए आफ्नो लागि, त्यस्ता व्यक्तिहरूलाई 4 घन्टा सुते पनि पुग्छ। जरुरी छैन लामो सुत्न। त्यस्ता व्यक्तिहरू 3 घन्टा सुते पनि मस्त पुग्छ उनीहरूलाई।
निन्द्रा पुर्याएका हुन्छन्, किनभने उनीहरूको निन्द्रा ध्यानले पुर्याइसकेका हुन्छ। यसले पनि समयको व्यवस्थापन गर्न अत्यधिक सहयोग पुग्छ। जुन व्यक्ति ध्यानस्थ भयो त्यो व्यक्तिको समय आफै व्यवस्थित हुन्छ। पाँचौं, सर्वाधिक महत्त्वपूर्ण, जुन व्यक्ति आफ्नो वचनमा पक्का छ, जे बोल्यो त्यो गर्छ, जसको सङ्कल्प शक्ति प्रगाढ छ, त्यो व्यक्तिको समय आफै व्यवस्थित हुन्छ। आफूले बोलेको कुरा पुरा गर्ने व्यक्तिहरूको समय आफै व्यवस्थित हुन्छ। जे भन्यो त्यही गर्ने। अरूलाई हामी बाचा दिन्छौँ, वचन दिन्छौँ, हुन्छ म तिम्रो लागि यो काम गरिदिन्छु, अथवा तिमीलाई यो सामान दिन्छु, अथवा केही गर्छु भनेर अरूलाई वचन दिन्छ र ठानिन्छ के भने मैले फलानालाई वचन दिएको छु। होइन, अरूलाई वचन दिने हुँदै होइन, त्यो वचन मैलाई दिएको हो। गर्छु भनेर मैले भने नि, गर्छ कसले? अब मैले गर्नु पर्यो कि परेन? मैले गर्छु भने यसको अर्थ मैले मलाई नै वचन दिएँ, मैले मैसँग बाचा गरेँ, मैले गर्छु भने आयो। काम त उसको हो, मेरो होइन। तर गर्छु कसले भन्यो? मैले गर्छु भने। मैले गराउँछु भने आएन, अर्कोले गर्छ भने आएन, मैले गर्छु भने। मैले गर्छु भनेपछि मैले मलाई वचन दिएँ। आफूलाई दिएको वचन जसले पुरा गर्यो त्यो व्यक्तिको समय आफै व्यवस्थित हुन्छ। आज तपाईँ हाम्रो समयको व्यवस्थापन हुन सकेका छैन, समय अनुकूल आफ्नो व्यवस्थापन हुन सकेका छैन भने एउटै मात्रै कारणले हो, हामी भनेको गर्दैनौँ, भन्छौँ अनि गर्दैनौँ। हुन्छ, के काम गर्नुपर्छ दिनभरि थाहा छ, ल यो काम म गर्छु आज। दुई प्रकारले गर्छु भनिन्छ। एउटा अरूलाई भनिन्छ, कसैले भन्यो यो काम छैन तपाईँको गर्नु पर्दैन भन्नु, हुन्छ यो काम, यति काम चाहिँ म आज गर्छु है भनेर अरूलाई भनिन्छ अरूलाई, तर गर्छु, मैले गर्छु भनेको छ। यो चिज सुनाएर गर्ने बाचा। अर्को चाहिँ मनले गर्ने बाचा, आफै गरिन्छ। ओहो आज के छ, आज यो काम छ, यति काम चाहिँ मैले सक्छु, आज सक्नै पर्छ, यति काम चाहिँ गर्छु। आफै मनले बाचा गर्यो अनि पछि नगर्यो, अनि एउटा मोबाइलमा झुम्यो, सकियो। के बाचा गरेका थिए सब बाचा हरायो। अब गडबड। अब यसपछि समय चौपट भयो, सब कुराहरू बिग्रिन्छ। त्यसकारण आफूले गरेको बाचा पुरा गर्नुपर्छ। बाचा मैले गरे हो नि, मेरो लागि हो। त्यसकारण यो सङ्कल्प शक्ति हो, सबैभन्दा ठुलो शक्ति। यो सङ्कल्प शक्तिलाई जसले प्रयोग गर्यो उसको समय ठिक हुन्छ। जहाँ जे काम गर्नुपर्ने हो टक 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 काम गर्छ।